नमस्कार, एबीसी टेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। चौतर्फी दबावपछि अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भन्दै सरकार पछि हटेको छ। सरकार पछि हटेसँगै यो विषय हाल मत्थर भए पनि परराष्ट्र मुद्दामा राजनीतिक दलहरूको पटक पटकको अकर्मण्यताले मुलुकको छवि भने दुमिल बन्दै गएको छ। बेला बखत यस्ता मुद्दाले आन्तरिक राजनीतिलाई मात्र प्रभाव पारेको छैन कि जनमानस सबमै तरङ्ग निम्ताउने गरिरहेको छ। चाहे त्यो एमसीसी परियोजना होस्, एसपीपी या बीआरआई होस् अथवा भारतीय सीमा नाका। आफ्नो स्वार्थकै लागि मुलुकलाई नै दाउमै राख्न हिम्मत गर्ने नेताहरू परराष्ट्र मामिलाका विषयमा गम्भीर देखिँदैनन्। पटक पटक यस्ता विवादित मुद्दामा दलहरू किन हौसिन्छन् र अन्त्यमा चुक्छन्? यसले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि कहाँ पुग्छ? आजको एबीसी चेक यसैमा केन्द्रित छ। चौतर्फी घेराबन्दीमा परेपछि सोमबारको मन्त्री परिषद बैठकले एसपीपी सम्झौता अघि नबढाउने भनी अमेरिकालाई पत्र पठाउने निर्णय गर्यो। नेपाली सेनाले सन् 2015 र सन् 2017 मा अमेरिकी दूतावासमा पत्र लेखी एसपीपीमा सहभागी गराउन अनुरोध गरेको थियो, तर उक्त कार्यक्रम अमेरिकाको सैन्य रणनीति अन्तर्गतको भएको भन्दै चौतर्फी विरोध भएपछि सरकार पछि हटेको छ, तर मात्र एक कदम पछि हटेको छ। कुन अर्थमा पछि हटे जस्तो मात्रै देखियो? सुरुमा सरकारका प्रवक्ताको यो भनाइ सुनौ। संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने सबै सरकारी निकायहरूले कूटनैतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने। झट्ट हेर्दा एसपीपीबाट सरकार पछि हटेको देखिन्छ, तर सरकार पछि हटेको होइन, मात्र एक कदम पछि हटेको हो। विवादपछि पनि सरकारले एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गर्न सकेन, अघि नबढाउने मात्र निर्णय गरेको छ। यसको मतलब अहिले अघि नबढाएको सम्झौता फेरि जुनसुकै बेला अघि बढाउन सक्ने गम्भीर चिन्ता खडा भएको छ, किनकि सरकारका प्रवक्ताबाट आएको भनाइ नै जनतालाई झुक्क्याउने जस्तो देखिन्छ। कुनै देशको सैन्य गठबन्धनमा आबद्ध भएर आफ्नै देशमाथि बुट बजाउने सम्झौतालाई सरकारले प्रथम दृष्टिमै अस्वीकार गर्नु पर्थ्यो, तर प्रधानमन्त्री शेरबहादुर देउवाकै लगावका कारण एसपीपीको विषय समेत एमसीसी जस्तो गोल चक्करमा फँसेको छ। दुई पटक पत्र नै पठाएर सदस्यता लिएको सरकारले देशबाट निक्लिने भन्दा पनि त्यस्ता कार्यक्रमहरूमा सहभागी नहुने उल्लेख गरेपछि प्रतिपक्षका सांसदहरूले समेत आशंका व्यक्त गरिरहेका छन्। यस विषयमा प्रधानमन्त्री देउवा नै सदनमा उभिएर जवाफ दिनुपर्ने चौतर्फी दबाव आइरहेको छ। तत्कालीन प्रधान सेनापतिलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला 2074 साल वैशाख र काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला 2074 माघमा पनि यो एसपीपीमा सहभागिताका लागि अमेरिकालाई पत्राचार गरेकोमा सत्तापक्षकै मान्यजीले उहाँहरूले राष्ट्रघात गर्यो भनेको हो कि? यो कुरा स्पष्ट हुनु पर्यो। यदि यसमा छानबिनको कुरा गर्ने हो भने र यो व्यापक रूपमा सञ्चार माध्यमले के लेखेको छ भने यो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले तत्कालीन प्रधान सेनापतिलाई निर्देशन दिनुभएको, तर संयोगले तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभएको बेला उहाँलाई नसोधेर त्यो पत्र गएको भन्ने कुरा व्यापक रूपमा बाहिर आएको छ। स्वयं नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै भन्नुभएको छ। यदि म यहीँबाट प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु सम्मान्य सभामुख मार्फत, यदि उहाँलाई त्यसमा शङ्का छ भने नेकपा एमाले त माग गरिसकिन, छानबिन गरौँ। बरु सम्मान्य सभामुख महोदय, त्यहाँबाट हेरेर यहाँ को व्यक्ति परराष्ट्रमा अलिक चाख राख्ने छन्, अहिले घोषणा गरिदिउँ न यो छानबिन कमिटी के सत्तापक्ष तयार छ? म प्रश्न गर्न चाहन्छु। र त्यस सँगसँगै र यो यसमा प्रधानमन्त्रीले यो विषयमा जुन बिचमा अनेक किसिमका छलफलहरू गर्नुभयो भन्ने कुरा बाहिर आएको छ, त्यो विषय पनि छलफलमा उठ्ला नि, छानबिन गर्नु पर्ला नि। तर जे होस्, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि निर्देशन दियो र व्यापक रूपमा कुरा उठ्यो। त्यसपछि नेपाल सरकारले जुन अहिले निर्णय गरेको छ त्यसमा एउटा कुरा गजबको कुरा गरेको छ। के भनेको छ भने अब उपरान्त नेपालको परराष्ट्र नीतिलाई हामीले सर्वदलीय छलफलबाट अगाडि जानुपर्छ। म यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु। नेपालको संविधानको धारा 51 को ड मा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्तमा आधारित भएर
नेपालको सर्वोपरि हितलाई ध्यानमा राखेर स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र त्यस्ता सन्धि सम्झौता गर्न पाइने छैन। अनि यो भित्र खुरुखुरु यो कुरालाई अगाडि बढाउने बेलामा त्यसको सम्झना भएन। आज मात्रै परराजनीतिमा छलफलको सम्झना भयो। सत्ता पक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सो घटनामा मुछेको भन्दै एमालेका सांसदहरूले यसको विरोध गरेका छन्। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतावासलाई पत्र पठाउन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, सो प्रक्रियालाई अघि बढाउन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वा ओली कसले राष्ट्रघात गरेका हुन् त्यसबारे स्पष्ट हुन एमालेले दबाब दिएको छ। राष्ट्रिय मुद्दामा जति नै विवादित बने पनि कुनै दुर्लभ प्राणी जस्तो बने देउवाले प्रतिपक्षको यो आवाज सुन्नेमा चाहिँ शङ्का नै छ। किनकि यसअघि एसपीपी सम्झौताबारे प्रश्न पार्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गएको आइतबार बिहानका लागि प्रधानमन्त्री देउवालाई छलफलका लागि बोलाएको थियो। छलफलमा सरिक हुन सन्देश पठाएका देउवा अन्तिम समय आएर उपस्थित नै भएनन्। सहभागी हुन नसक्ने खबर पठाएपछि प्रधानमन्त्रीमाथि नै केन्द्रित रहेको छलफल औचित्यहीन जस्तै बनेको थियो। सांसदहरू आक्रोशित बने। समितिकी सभापतिले त प्रधानमन्त्रीबाट अपमान भएको भन्दै आक्रोश समेत पोखेकी थिइन्। एसपीपी सम्झौताका विषयमा सरकारका प्रतिनिधिहरू धेरै पटक बोलिसकेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले एसपीपी अस्वीकार गरे र परराष्ट्र मन्त्री नारायण खड्काले च्याप्टर क्लोज नै भएको दावी गरिरहेका छन्। तर त्यही विषयमा प्रधानमन्त्री देउवा बोल्न समेत चाहेका छैनन्। जबदेखि आसन्न अमेरिका भ्रमणमा यो सम्झौतामाथि हस्ताक्षर गर्ने विषय बाहिरियो, प्रधानमन्त्री देउवा गुपचुप जस्तै छन्। न संसदमा बोलेका छन् न संसदीय समितिमा पुगेर जवाफ नै दिने आँट गरेका छन्। यसै कारण अहिले टोपल्न थालिएको विषय भोलि फेरि देउवाकै चाहनामा अघि बढ्ने सम्भावनाबारे चिन्ता भइरहेको छ। मलाई पनि त्यो शङ्का लागिरहेको छ। व्यक्तिगत रूपमा चाहिँ मलाई पनि त्यो शङ्का लागिरहेको छ। अब यी सिम्टमहरू जुन आइरहेछन् अहिले, जुन ट्रेन्ड्स आइरहेका छन् ओभर टाइम, र यिनीहरूले गरेका कामको चाहिँ निर्णयको चाहिँ यस्तो डायनामिक कुराहरूको विषयमा यिनीहरूले जसरी निर्णय गरिरहेछन् त्यो हेर्दाखेरि एउटा प्याटर्न पनि देखिन्छ। त्यो प्याटर्न के हो भने वासिङटनको नजिक हुने र उनीहरूबाट चाहिँ आशीर्वचन लिने, यो अत्यन्त खतरनाक हो। यसको विरोध हुनुपर्छ, ओपन विरोध नै हुनुपर्छ र मास नै आउनुपर्छ यसको विरुद्धमा। किनभने यसका लागि चाहिँ कि उनीहरूले चाहिँ उहाँहरूले चाहिँ गरे हुन्थ्यो, एउटा जनमत रेफरेन्डम गरे हुन्थ्यो होइन, या ओपिनियन लिया हुन्थ्यो, या सर्वे गरेको हुन्थ्यो, त्यो सब केही पनि छैन। एसपीपीमा नेपालले हस्ताक्षर गर्ने कि नगर्ने भन्ने बहसले केही साता नेपालको आन्तरिक राजनीति नै थाक्यो। एमसीसीमा जस्तै एसपीपी प्रकरणमा पनि तरङ्ग नै निम्तियो। एमसीसी जसरी पनि पास गरेका देउवाले एसपीपी सम्झौतालाई पनि टुङ्गोमा पुर्याउने सङ्कल्प लिएका थिए। तर उनको त्यो सङ्कल्पमा पछिल्लो आएको निर्णयसँगै अहिले भने केही मत्थर देखिएको छ। यद्यपि पटक पटकका नेताहरूका यस्ता करतुतले नेपालको छवि मात्रै धुमलिएको छैन, उनीहरूको नैतिकतामा समेत प्रश्न खडा भइरहेको छ। यो विषयले नेपालको राजनीतिक नेतृत्वको विश्वसनीयतामाथि मात्र होइन, नेपालको साखमा पनि क्षति पुर्याएको छ। कूटनीतिक रुट बाइपास गरेर दूतावासलाई पत्र लेख्ने, सिधै सहयोग लिने मात्र होइन, आफैले गरेको पत्राचार पनि होइन भनेर देशलाई गुमराहमा राख्ने सैनिक नेतृत्वमाथि पनि यति बेला चर्को आलोचना भइरहेको छ। अब यहाँ त प्रधान सेनापतिले एम्बासडरलाई चिठी लेख्नु भएको छ। यो सेनाले प्रधानमन्त्री एम्बासडरलाई चिठी लेख्ने हो? कुनै पनि प्रधानमन्त्रीलाई हुन्छ सिद्धान्त त चाहिँ एउटा चाहिँ भूकम्पबाट चाहिँ सहायता लिऊ भनेर सही दिएपछि, मन्जुरी दिएपछि तपाईँ एउटा टिप्पणी उठाउनुहुन्छ, सबले सही गर्छ, त्यहाँको मान्छेले चाहिँ एउटा चिठी लेखेर रक्षामा पठाउँछ, रक्षामा चिठी लेखेर परराष्ट्रमा पठाउँछ, परराष्ट्रले चाहिँ त्यो डिल गर्ने हो। नियम त हाम्रो यो हो। यहाँ त आर्मी चिफले सोझै चिठी लेखेर एम्बासडरले पठाउनुहुन्छ, यो सरासर गलत हो। तपाईँ भन्नुहुन्छ कन्सेन्टको कुनै अर्थै छैन आर्मीको मुभमेन्टमा। लिखित देखाउनुहोस् मलाई। उसले भन्नुभएको थियो भने मलाई सपनामा अराउनु भएको थियो भनेर मान्ने हो। यसको अर्थ के? सेना फस्यो? अब सेनाको कमजोरी छ। सेनाले किन फस्यो? सेना फस्यो भने के भने कमजोरी हो। किनभने यो चाहिँ प्रोसेस त्यसरी राम्रो होइन चल्ने। उहाँहरूले चाहिँ डिफेन्सबाट परराष्ट्रले डिल गर्ने कुरा हो। सोझै चाहिँ चाहिँ
प्रधान सेनापतिले चाहिँ एम्बेसडरले लेख्ने होइन मलाई यो देऊ ऊ देऊ ऊ देऊ। एग्री तपाईँ आदेश दिनुहोस्, टिप्पणीमा पास गर्नुहोस्, अनि त्यो त पत्र लेखेर जान्छ परराष्ट्रलाई, परराष्ट्रले चाहिँ त्यहाँबाट पठाउँछ। तपाईँ त परराष्ट्रलाई पदार्थ मात्रै दिइदिनु भयो। अझ अहिले त यहाँ हो एमसिसीमा त 16 चाहिँ एमओयू सही गर्दाखेरि त परराष्ट्रलाई एउटा पनि थाहा छैन। एसपीपीका सार्वजनिक मस्यौदाका 10 बुँदाहरू हेर्दा लाग्थ्यो अमेरिकी सेना भित्राउनका लागि यो सम्झौताको प्रस्ताव गरिएको हो। सम्झौताको प्रथम दृष्टिमै नेपालका निम्ति अस्वीकार्य छ। दुई देशबीच सैन्य गठबन्धनको झल्को दिने गरी प्रस्तावित मस्यौदाका सार्वजनिक प्रावधानहरू सर्वथा रूपमै आपत्तिजनक छन्। यो सम्झौता लागू भए अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पाउने उल्लेख छ। अर्थात् गन बोकेर अमेरिकी सेना नेपाल सेना सरह हिडुल गर्न छुन पाउने छ। यस्तो गम्भीर राष्ट्रियतासँग जोडिएको विषयमा समेत राजनीतिक दलको मजाकीपनले झनै सङ्कट निम्ताउने र अन्ततः एमसिसीकै हालतमा यो मुद्दा पुग्ने सम्भावना निकै बलियो बन्ने भएपछि चौतर्फी विवाद उत्पन्न भएको हो। तर मुलुकलाई नै दाउमा राखी यस्तो घातक सम्झौता गर्न लागि परेका दलहरू त्यसलाई सल्टाउन भन्दा पनि कसको पालामा अगाडि आयो त्यसको दोषी को भन्दै आरोप प्रत्यारोपमै अल्झिरहे। हुन त नेतृत्वले द्विपक्षीय सन्धि सम्झौता सम्बन्ध र व्यवहार तय गर्दा बदलिँदो विश्व भू राजनैतिक परिस्थिति, मुलुकको भू रणनीतिक अवस्थितिको विश्लेषण मात्र होइन त्यसको वर्तमान अल्पकालीन र दीर्घकालीन असर वा प्रभावको समेत लेखाजोखा गरेर व्यवहार गर्नुपर्ने हो। तर हाम्रा नेतृत्व कूटनीति सञ्चालनमा कति कच्चा र अपरिपक्व छन् भने एमसिसी एसपीपी सम्झौताले थप उदाङ्गो बनाइदिएको छ। कूटनीतिलाई आफू अनुकूल आफ्नो स्वार्थ निहित प्रयोग गर्न पुरानो प्रवृत्ति हो, फलत संवेदनशील कूटनीतिक क्षेत्र विवादमा देखिने गरेको छ। आन्तरिक राजनीतिमा कूटनीतिक क्षेत्र गिजुलिएको खिया लागेको तर्क जानकारहरूको छ। नेपाल, भारत, चीन, अमेरिका बीचको चिपुवामा पर्दै गएको मुलुकको भौगोलिक अवस्थालाई उपेक्षा गर्दा मुलुकको स्थायित्व छिमेक सम्बन्धमा समेत प्रश्न खडा भएको विज्ञहरू बताउँछन्। नेपालको कूटनीतिक सिपमा खिया परेको छ। एकपछि अर्को गरेर त्रुटिहरू भइराखेका छन्, जसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध असिलोमा पर्दै गएको छ। विशेष गरेर नेपालको परराष्ट्र मामिला सञ्चालकहरूले नेपालको भू राजनीतिक अवस्थितिको संवेदनशीलता बढ्दै गएको र नेपाल भारत, अमेरिका र चीनको सामरिक राडारमा परिसकेको तथ्यलाई सम्बोधन गर्न सकेको छैन। नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको वैदेशिक सम्बन्ध, नेपालको आन्तरिक राजनीतिबाट पीडित छ र सत्ता राजनीतिले त्यसलाई गिजुलिँदै गएको छ। पछिल्लो समय नेताहरूका गतिविधिकै कारण नेपालको परराष्ट्र नीतिलाई राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका पक्ष वा तिनका आयामले प्रभावित पार्दै ल्याएको प्रष्टै बुझ्न सकिन्छ। विभिन्न अन्तर्राष्ट्रिय मुद्दामा गम्भीर नभन्दा अनेक उतार चढाव वा परिवर्तन उत्पन्न हुँदै आइरहेका छन्। परराष्ट्र मामिलामा गम्भीर्यता नहुँदा मुलुकको छविमा दिन प्रतिदिन दाग लाग्दै आएको छ। एमसिसी एसपीपी पछि अब चर्चा गरौँ सीमा नाकाको। सदनमा एकै ठाउँमा उभिएर चुच्चे नक्सा पास गरेका राजनीतिक दलहरूले नेपालको भूमि फिर्ता ल्याउने प्रतिबद्धता नै जाहेर गरे, तर दलहरूबीच बढ्दो दूरीका कारण तथा आफू अनुकूल परराष्ट्र मामिलामा व्याख्या गर्दा छिमेकी राष्ट्र भारतले समेत त्यसको फाइदा लुटिरहेको छ। भारतले सीमामा बोर्डर रोड अर्गनाइजेसन अन्तर्गत सडक विस्तारलाई अगाडि बढाइरहेको छ। यद्यपि अझै पनि राजनीतिक दलहरूका नेताहरू भने एक ठाउँमा उभिए जमिन फिर्ता हुनेमा एमाले अध्यक्ष ओली आशावादी देखिरहेका छन्। हामीले सोभरेन इक्वालिटीको कुरा गरेका छौँ। यो पहिले पनि हामीले भन्दाखेरि
भनिसकेका छौँ कि देशको आकार सानो ठुलो हुनसक्छ, भूगोल सानो ठुलो हुनसक्छ, जनसङ्ख्यामा देश सानो ठुलो हुनसक्छ, विकासको स्तरमा अघि वा पछि हुनसक्छ, तर सार्वभौम सत्ताको हिसाबले चाहिँ सानो ठुलो हुँदैन भनेर मैले रिपिटेडली जोड पनि दिएको हुँ। र यो एकदमै यथार्थ हो। राष्ट्रहरूको सन्दर्भमा, राष्ट्रहरूले व्यवहार गर्ने सन्दर्भमा न्यायोचित कुरा यही हो। अब यसो गरिरहँदाखेरि हामीले हाम्रो छिमेक सम्बन्धलाई असाध्यै नै महत्त्व दिनुपर्छ र छिमेक सम्बन्ध सुमधुर, सुदृढ त्यस्तो राख्नुपर्छ। पारस्परिक सम्मान, पारस्परिक लाभका आधारमा हामीले छिमेक सम्बन्ध गर्नुपर्छ। अब छिमेक सम्बन्ध गर्दा समस्या छँदैछन् भने चित्त दुखिराखेको छ, मन दुखिराखेको छ भने, हेपिएको महसुस भइराखेको छ भने वास्तवमा सम्बन्ध सुमधुर हुँदैन, आत्मीय हुँदैन, खुलस्त मित्रतापूर्ण हुँदैन। मित्रतापूर्ण मैले हाम्रा छिमेकीहरूसँग उच्च स्तरमा संवाद गर्दा यी कुराहरू राखेँ। यदि हाम्रा बिचमा अलिकति पनि अमिलोपन, चिसोपन रह्यो, भन्न नसक्ने, बोल्न नसक्ने अवस्था रह्यो भने मित्रता कसरी हुन्छ? हामी एक आपसमा बोल्न नसक्ने, भन्न नसक्ने अवस्थामा छौँ, तर मित्रताका कुरा गर्छौँ भने एउटाले दपेट्छ, अर्को दपेटिन्छ, भन्न सक्दैन भने त्यहाँ वास्तविक मित्रता कसरी हुन्छ? त्यसकारण हामीले हाम्रा बिचमा समस्या छन् भने ती समस्या समाधान गर्नुपर्छ, अनि वास्तविक मित्रता त्यसपछि हुन्छ। र 21औं शताब्दीमा हामीले समस्याहरू भन्न नसकेर, बोल्न नसकेर वा सरकारमा बस्नेहरूले आफ्ना सत्ता स्वार्थहरूलाई केन्द्रभागमा राखेर राष्ट्रिय हितको पक्षमा उभिनुपर्छ, त्यसको तरिका होला। हरेक मुलुकको कूटनीतिक क्षेत्र कसरी सञ्चालन गर्ने, कस्तो नीति अवलम्बन गर्ने, त्यसमा राजनीतिक नेतृत्वको भूमिका महत्त्वपूर्ण मानिन्छ। दलहरूले आफ्नो स्वार्थ अनुकूल कूटनीतिलाई उपयोग गर्दा देशको राष्ट्रियता र सार्वभौमतामाथि नै पटक पटक सङ्कटमा पर्दै आएको छ भने उनीहरूको गतिविधिले उनीहरूको नैतिकतामै प्रश्न उब्जाउँदै आइरहेको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।